खाने पानीको होइन जलाधार कसले बेच्ने निर्णय गर्यो त्यसको बारेमा पनि मूल्याङ्कन गर्नु जरुरी छ। एयरपोर्टको कुरा, एयरपोर्ट बनाउँछ भनेर सोझा सोझा साझाको जनताको छ नि तपाईँको जग्गा, कसले हरपेर अहिले छैन प्लटिङ गर्न खोजिरहेको छ, त्यहाँ पनि लडिरहेको छु म। धारा चढानमा पहिला भन्दा तपाईँको 5,000 रुपियाँ बढी लिएको, किन लिएको छ त 5,000 बढी? यदि बाउ बितेर छोराको नाममा ल्याउनु पर्ने हो भने मृतकको नाममा चाहिँ लिँदै गरेको 5,000 50% तपाईँको छुट भनेर 2,500 रुपियाँमा नामसारी हुन्छ, पहिला 2,000 लिन्थ्यो। अदालतले तैँ अध्यक्ष हो भनिरहेछ, अनि अवैधानिक भन्ने को हो? त्यसैकै कुदेर रेस्लिङ परेर फाइट परेर त्यो कुर्सी हत्याएको हो र मैले? ठिक छ, मेरो दल छैन अरे, तर जेमा पनि हेप्दिने खरेको बिचमा जाली लगाएर पारिपट्टिको जग्गा एसएसपी भीमदाहालको रहेछ, त्यो जग्गा जोगाउनका लागि चाहिँ बिचमा तपाईँको खरेको बिचमा जाली लगाएको रहेछ। थुप्रै थुप्रै कुराहरू भन्न मन लागिरहेको छ, अलिक समय लाग्छ होला धैर्य गरेर सुन्नुहुन्न, किनभने अब थुप्रै कुराहरू छन् अब होइन, एउटा मात्रै कुरा गरेर यसो जान दिँदैन जस्तो लाग्यो। आज आदिवासी दिवस, यो मूलवासीहरूको दिवस, यो दिवस सम्झिने बित्तिकै खुसी हुन्छ म चाहिँ, नर्मल्ली हाँसिराखेकै हुन्छु, अन्यथा नमान्नु होला, हाँस्दै हाँस्दै बोल्नु पऱ्यो, धैर्य गरेर सोध्नु होला सबैजना। सुरु गर्नु पऱ्यो एउटा कविता, कहिले कहिले यसो चाहिँ शान्तिमा कविताहरू गर्ने गर्छु, अब शान्तिको कुरा, पहिचानको कुरा, आफ्नो रुखको कुरा, आफ्नो गाउँको कुरा, आफ्नो वजुद आफ्नो अस्तित्वको कुरा गरिरहन्छ, त्यसमा मैले सानो छोटो कविता जस्तो मैले बनाएको छु, वाचन गर्नु पऱ्यो। ओ म यस्तै छु, मेरो आँखा चिम्सो छ, मेरो नाक भेट्दो छ, मेरो आँखा चिम्सो छ, मेरो नाक भेट्दो छ, तर जे जस्तै भए पनि मेरो अनुहार मलाई राम्रो लाग्छ, जे जस्तै भए पनि मेरो अनुहार मलाई प्यारो लाग्छ। पहिचानको कुरा गर्छु म, पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म, बाँच्नु पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु, पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म, बाँच्नु पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु म। मेरो पुर्खाले मलाई झुक्न सिकाएन, मेरो पुर्खाले मलाई झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन, मेहनतले फलाएर खान्छु म, मेहनतले फलाएर खान्छु म, तपाईँको कसैलाई लुक्न सिकाएन। हो म पुड्को छु, हो म पुड्को छु, तर मेरो विचारले आकाश भएको छ, हो म पुड्को छु, तर मेरो विचारले आकाश भएको छ, हो मेरो बोली रुखको छ, तर म सत्य र साँचो बोल्छु सधैँ, त्यसैले मलाई गर्व लाग्छ म आफैमा एउटा इतिहास हुँ, एउटा सभ्यता र असल संस्कार हुँ, हो म यसै छु। कस्तो लाग्यो कविता? पाली आएन पनि। यो कविताले भनेको कुरालाई व्याख्या गरिराख्नु परेन, सरल थियो, सबैले बुझ्यौँ। सर्वप्रथम चाहिँ म यहाँनिर के कुरा राख्न चाहन्छु भने समयको कुरा राख्न चाहन्छु। म चाहिँ यहाँ 11:40 आएको, कुर्सी मात्रै देखियो, दुई चारजना हुनुहुन्थ्यो, एकछिन बस्यौँ, क्या ऊ त्यतातिर बस्दा बस्दा भरे भरे एकछिन आयौँ हामी। हामी आदिवासीले सबैभन्दा पहिला चाहिँ समयको महत्त्व बुझ्नुपर्छ भन्छु म चाहिँ, होइन, समयको महत्त्व बुझियो भने मात्रै हामीले हाँकेको, ताकेको, गर्नु खोजेको, होइन, गर्दै गरेको सम्पूर्ण कुरा सफल हुन्छ। समयको महत्त्व बुझ्नका लागि हामी सबैजना सचेत रहौँ, अनुरोध गर्न चाहन्छु, विनम्रता गर्छ। अब हामी आदिवासी मूलवासी भन्छु म चाहिँ, जनजाति चाहिँ भन्दिनँ क्या अरे, अस्ति जनजाति भन्ने शब्द हटाउँ होला हौ भनेर अध्यक्षज्यूसँग सल्लाह गरेको होइन, फेरि त्यो शीर्षकमा आएको बजेट के हुने भन्ने कुराहरू पनि भयो, केही छैन है, जनजाति होइन हामी, हामी भनेको मूलवासी हो, होइन,
यो देशको मूलवासी, देशका आदिवासी, आदिम होइन कालदेखि बसोबास गर्ने मान्छेहरू, हामी स्वभावत माटोसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामी माटोको व्यापार गर्दैनौँ, बरु माटोलाई खन्छौँ, माटोलाई जोत्छौँ, त्यहाँनिर श्रम रोप्छौँ र उत्पादन बढाएर उत्पादन बेच्छौँ, माटो बेच्दैनौँ। म सम्पूर्ण आदिवासी समुदायलाई अनुरोध गर्न चाहन्छु, आदिवासीले माटोको व्यापार गर्नु हुँदैन है। हामी भूमि पूजक पनि हो, यहाँ कोही कसैलाई फेरि गाह्रो पर्छ कि होइन, कोही त प्लटिङमा लाग्नु भएको होला भन्नुको मतलब हामी भूमि पूजक हौँ, भूमिलाई हामी आमा सम्झन्छौँ, आमाको व्यापार गरेर कमाएको पैसा के गर्नु होला र त्यसले गर्दाखेरि माटोको व्यापार गर्दैन। आदिवासीले माटोसँग जोडिएर बस्छ, माटोलाई आफ्नो पसिनाले सिन्चित गर्छ, माटोलाई खन्छ होइन खोर्सन्छ र त्यहाँ अनाजहरू फलाएर तपाईँको छैन उसले उत्पादन बेच्छ तर माटो बेच्दैन। जब हामी माटोको व्यापार गर्न थाल्छौँ होइन, अब यो मैले छैन यतिमा बेच्न पाएँ भने म त्यहाँ गएर त्यति गर्छु, त्यहाँ ब्याङ्क ब्यालेन्स गर्छु भन्दा भन्दै हामी तपाईँको छैन सुकुम्बासी बनिरहेको अवस्था छ र सुकुम्बासी हुँदै हुँदै शरणार्थी बन्नुपर्ने अवस्था छ। त्यसले गर्दा आदिवासी हो भने हामीले माटोको व्यापार गर्नु हुँदैन भन्ने मेरो विनम्र अनुरोध छ। अलिक फरक खालको विचार राख्छु, विवादमा तानिरहन्छु, आज पनि थुप्रै थुप्रै त्यस्तो कुराहरू पनि होइन, अब यहाँनिर मैले उत्तर दिनुपर्नेछ, फरक विचार राख्छु, अर्क साम्पाङ इज समथिङ एल्स, त्यसले गर्दा होला। अब संस्कृति सहितको मान्छेलाई आदिवासी भन्छु म चाहिँ, संस्कृति बिनाको मान्छे, संस्कार बिनाको मान्छे, आफ्नो रीतिथिति चालचलन भातभूषा वेशभूषा भाषा लिपि बिनाको मान्छेलाई चाहिँ नै हामीले आदिवासी भन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा ती सम्पूर्ण निधिहरू जुन निधि बनाउनका लागि हाम्रा पुर्खालाई चाहिँ हजारौँ लाखौँ वर्ष लागेको थिए, ती निधिहरूलाई हामीले संरक्षण गरेर हामी आदिवासी बनिरहन सक्छौँ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू वेशभूषामा सजिएर आउनुभएको छ, म पनि यस्तोमा आएको छु, हुन त यो मेरो हो कि होइन, टोपी चाहिँ लाउनु छोडेको, एक्स्ट्रा स्टाइल घरिघरि नै लाउँछु, कति लाउनु है बिर्को भनेर बिर्को बिनाइ आएको छु। हामी सबैको आफ्नो वेशभूषा छ है, आफ्नो मौलिक वेशभूषामा सजिन पाउँदाखेरि साँच्चै नै गर्वले छाती फुल्छ, शिर ठाडो हुन्छ। हामी संस्कार र संस्कृति सहितको सभ्यता सहितको मान्छे, हामी मेसिन जस्तो होइन, हामी मान्छे जस्तो हो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आदिवासीहरू झुट बोल्दैनन् पनि भन्छ है म चाहिँ है, झुट बोल्दैनन् आदिवासीहरू, झुट बोल्नु हुँदैन हामीले। तर हिजोआज खै के खालको जमाना आयो, झुट बोलेको कारणले एउटा झुटलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउन अर्को बोल्नुपर्ने। झुट बोल्ने संस्कार हामीले हाम्रो छोरा छोरीलाई, हाम्रो नाति नातिनीलाई सिकाउनु हुँदैन। सबैको कारणले गर्दाखेरि हामी भनेको लिभिङ कल्चर हो है, हामी भनेको चाहिँ यसो एउटा प्राणी रहेछ भन्ने होइन, हामी भनेको संस्कार र संस्कृति हो, जीवित संस्कार र संस्कृति हो। हामी के सोच्छौँ, हामी के बोल्छौँ र हामी के गर्छौँ, यो सम्पूर्ण कुरामा एउटा संस्कृति झल्किनुपर्छ, सत्यताको संस्कृति, झुटो नबोल्ने संस्कृति। हामी नै झुट बोलिहिन्छौँ भने हाम्रो छोराछोरी के हो कस्तो होला त भोलि है, त्यसले गर्दाखेरि झुट बोल्दैन आदिवासी मूलवासी, झुट बोल्दैन, बोलाउँदैन, डर मान्दैन आदिवासी जन के अरे तपाईँको चाहिँ मूलवासीले डर मान्दैन, मान्नु हुँदैन, सत्य कुरा बोल्नलाई डराउनु हुँदैन। हामी सत्य कुरा बोल्दाखेरि कतै मेरो सम्बन्ध पो बिग्रिन्छ कि, कतै मलाई कानुनी उल्झन पो आइलाग्छ कि, कतै म समाजबाट आफ्नो चाहिँ तपाईँको सानो एउटा समुदायबाट बहिष्कृत पो हुन्छु कि भन्ने एउटा भयले सत्य कुरा बोल्न सक्दैनौँ, जसले गर्दा सत्य नबोलेको कारणले सुशासन हुन सक्दैन र सुशासन बिनाको राज्य राज्य हुँदैन, त्यो अराजकताको पराकाष्ठा हुन। सबैको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, साहस गर्नुहोस् सत्य बोल्नका लागि, असत्यसँग लड्नका लागि। हाम्रो नेपाली समाज सत्य बोल्न डराउँछ,
त्यसो भएको कारणले नेपाली समाजमा सुशासन छैन, सुशासन नभएको कारणले अन्याय अत्याचार है अराजकता भ्रष्टाचार गुण्डागर्दी यी कुराले चाहिँ नि हामी आक्रान्त छौँ, हामी पीडित छौँ। सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब थुप्रै कुराहरू यहाँ भन्न मन लागेको छ, थुप्रै यहाँनिर नोट गराइराखेको छु, थोरै बोल्नुपर्ने स्थिति छ। अघि भर्खर चाहिँ दुई चारवटा प्रश्न पनि उठेको छ, अहिले धरानभरि नै प्रश्न उठेको छ, मैले खानेपानीको बारेमा केही नबोलिकन जानु मिल्दैन यहाँदेखि। खानेपानी धरानको सबैभन्दा ठुलो समस्या, त्यही समस्यालाई देखाएर एजेन्डा मेरो केही पनि थिएन त्यत्रो ठुलो। खानेपानी, बिजुली बत्ती, बाटोघाटो, ढिला सुस्ती विरुद्ध भ्रष्टाचार नहोस् भन्ने विषयहरूले लिएर नगर प्रमुखको रूपमा म निर्वाचित भएँ। तपाईँहरूले मलाई जिताउनु भयो, जितिसकेपछि गएर मैले काम गरेँ कि गरिनँ है, तपाईँहरूले छातीमा हात राखेर मूल्याङ्कन गर्नुपर्छ। यहाँ हामी विभिन्न दलमा आबद्ध है, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू पनि यहाँ रहेको कारणले गर्दाखेरि छातीमा हात राखेर भन्नुपर्छ। चुनाव जितेर गएको तिन दिनदेखि म अलिकति धेरै लामो बोल्नेवाला छु, धैर्य गरेर सुन्नु है। तिन दिनदेखि श्रमदान सुरु गरेँ मैले, पकुवा, सर्दु, खर्दु, निशाने, भालु खोला, तामा खाम है, माछा मारा, पोकाहा तपाईँको छैन गरेर आठ नौवटा खोलाबाट पानी जोडियो, खोलाभरि ट्याङ्की बनाइयो, विभिन्न सङ्घ संस्थालाई गुहारेँ मैले, विदेशबाट पनि थुप्रै सहयोग आयो, सङ्घ संस्थाबाट सहयोग आयो। ती सम्पूर्ण कुराहरूले गर्दाखेरि आज यतिखेर जङ्गलको पम्प चलाउनु परिराखेको छैन, जङ्गलको पम्प बिनै पनि तपाईँको छैन बाँथी खोला खोलीको पानीहरूले हामी गुजारा चलाइरहेको छ, जसले गर्दाखेरि बिसौँ हजार तिसौँ हजारको बिल तपाईँको छैन बचाउँछ। त्यो सुधार हो कि हो? मलाई आरोप लाग्ने गरेको छ कि हर्क साम्पाङले केही गरेन, ऊ भ्रम मात्रै हो भन्ने लागेको। दुई वर्ष मात्र, दुई वर्ष हुँदैछ म आएको, दुई वर्षमा के परिवर्तन भयो खाने पानी है? नौवटा खोलाको त पानी जोड्यौँ हामीले, हो चैत वैशाखमा कुनै कुनै खोलामा हुँदैन, को कारण तपाईँको सानोतिनो अरू खोलाहरू बाहेक सबै खोलाहरू सुक्छन्। तर सुके पनि असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघसम्म झन्डै आठ महिना हामीले ती खोला खोलीको पानी खान सक्छौँ, जसले गर्दा आज सर्टेज छैन। म आइसकेपछि जलाधारमा सुधार भयो कि भएन यो पनि बुझ्न जरुरी छ। जलाधार भनेको पानीको मुहान आउने ठाउँको जङ्गललाई जलाधार भन्नुपर्छ, त्यो जलाधारलाई बेच्नुपर्छ भन्ने राजनीतिक दलहरू धरानमा अझै छन्। बेच्नुपर्छ भन्ने निर्णय गरेर चाहिँ सामूहिक रूपमा जलदलीय संयन्त्रले चलाउँदाखेरि निर्णय गरेको निर्णयको कपीहरू हामीसँग छ, व्यक्तिलाई ती पठाउनुपर्छ, व्यक्तिको हो भन्ने किसिमले चाहिँ फाइलहरू उठेको पाइन्छ। त्यो क्षेत्रमा है दिनको सयौँको सङ्ख्यामा भारीका भारी दाउरा झर्ने गर्थ्यो, त्यो दाउरा साउरा घाँस सास सबै कुरा मैले रोकेर अहिले संरक्षित गरिरहेको छु। उजाड पाखाहरूमा हामीले चाहिँ बिरुवा लगाएका छौँ है, बिसौँ तिसौँ लाखको सङ्ख्यामा बिरुवा लगाएका छौँ। विश्वास लाग्दैन भने त्यहाँ गन्न जानु होला, तपाईँलाई लेखेर दिन्छु, छ महिना लाग्छ हाम्रो बिरुवा गर्नलाई है। अनि त्यो बिरुवा तपाईँको चाहिँ संरक्षण गर्नका लागि मैले दस पन्ध्रजना यसो चाहिँ मान्छेहरू त्यहाँ खटाएको छु, त्यही बिरुवाले गर्दाखेरि आज चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ धरानमा आउने बित्तिकै धरानको परिचय बनेको छ। त्यो पार्क दिनमा नउठेको पनि दस पन्ध्र हजार चाहिँ तपाईँको पैसा, त्यो दस पन्ध्र रुपियाँ टिकट कीबाट उठिरहेको छ। त्यस्तो पार्क संरक्षित गर्नका लागि राखेको तपाईँको चाहिँ कर्मचारीहरूको पनि निन्दा गरिन्छ। मैले बारम्बार भन्ने गरेको छु, मैले एपोइन्ट गरेको कर्मचारीले काम ठिकसँग गरेन भने एक महिनाहरूमा म निकाल्छु। तर मभन्दा अगाडिका मेयरहरूले होइन उपमेयरहरूले नियुक्ति गरेको कर्मचारीलाई निकाल्नका लागि यति शास्ति पर्यो है, त्यो पनि म एकछिनमा भन्नु किन निकाल्नु पर्यो भन्ने कुराहरू पनि म भन्नेवाला। नगरसभा भएन त्यहाँसम्म पुग्यो है, काम नगर्ने, उल्टो काम गर्ने, गोपनीयता छुवाउने, असुरक्षित तरिकाले काम गर्ने गराउने कर्मचारीलाई निकाल्न खोज्दाको कारण। खानेपानीमा पहिला आउँदाखेरि कस्तो थियो काउन्टरहरू, भित्ताभरि पान फुकिराखेको, अहिले हेर्नुहोस् काउन्टरहरू चकाचक है। हाम्रो हेड अफिसमा हेर्दाखेरि हुन्छ, फुलबारी छ अगाडि, पहिला फोहोरको डङ्गोर हुन्थ्यो त्यहाँ। कर्मचारीहरू पहिलाभन्दा तुलनात्मक हिसाबले जवाफदेही र कर्तव्य परायण छन्, काम नगर्ने कर्मचारीलाई त नआइज भनिदिइहाल्छ,
तपाईँहरूलाई जानकारी गरौँ, 20 जनाभन्दा धेरै निकालेको छ 2 वर्षमा, काम गर्दैन होइन, जहाँ गएर हर्का साम्पाङ मेयरलाई सोध भन्ने खालको कर्मचारीहरूलाई मैले राखिरहनु उचित सम्झिन। थुप्रै कुराहरूको सुधार भएको छ खानेपानीमा है, आज हाम्रा पम्पहरू, आज हाम्रा सबै तपाईँको स्टेसनहरू हेर्नुहोस् तपाईँहरूले राम्रो तरिकाले चाहिँ तपाईँको चाहिँ नि सञ्चालन आइरहेको अवस्था छ। खाने पानीको पेमेन्ट सिस्टमलाई अनलाइन बनाएँ मैले, पहिला लाइन लागेर बस्नु पर्थ्यो यहाँदेखि ओहो माथिसम्म, 130 रुपियाँ बिल आउँथ्यो, 130 रुपियाँ तिर्नका लागि 300 रुपियाँ टेम्पो चढेर जानुपर्ने, ऊ त खाजा खानुपर्ने, 1000 रुपियाँ खर्च हुन्थ्यो मान्छेको, अहिले मोबाइलबाट चाहिँ तपाईँको के अरे तपाईँको पेमेन्ट गर्न सकिन्छ, तिर्न सकिन्छ। यी कुराहरू चाहिँ नि हामीले चाहिँ देखेका परिवर्तनहरू सुधारहरू होइनन् र ती सम्पूर्ण सुधारहरू मैले दुई वर्षभित्र ल्याएको कुरा छ। अब यो खाने पानीको होइन जलाधार कसले बेच्ने निर्णय गर्यो त्यसको बारेमा पनि मूल्याङ्कन गर्नु जरुरी छ। यो विवाद होइन, सत्य मैले अघि भने आदिवासीहरू सत्य सुन्न सक्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ र सत्यको पक्षमा लाग्नुपर्छ, म त्यो भन्न चाहन्छु। एयरपोर्टको कुरा, एयरपोर्ट बनाउँछु भनेर सोझा सोझा साझाको जनताको चाहिँ तपाईँको जग्गा कसले हरपेर अहिले चाहिँ प्लटिङ गर्न खोजिरहेको छ, त्यहाँ पनि लडिरहेको छु म मुद्दा र मामिला खेप्दै। बस पार्कको जग्गा है कसले ल्यान्ड पुलिङ गर्यो, त्यहाँ कति वर्ष चाहिँ सङ्घर्ष भयो, ती कुराहरू सम्पूर्ण कुराहरू कसले गरेका थिए, यी बारेमा पनि तपाईँको चाहिँ हामीले कुल भएर ठन्डा दिमागले मनन गर्नुपर्ने बेला आएको। अब खाने पानीको बिल किन बढ्यो भन्ने कुरा आयो, बिल बढ्यो कि बढेन भन्ने कुरा हो सबैभन्दा पहिला, बढेन भन्दिनँ म, बढ्यो कति बढ्यो त है, धारा जडानमा पहिला भन्दा तपाईँको 5000 रुपियाँ बढी लिएको, किन लिएको छ त 5000 बढी भन्दा, आजभन्दा 8 वर्ष पहिला जतिमा धारा जडान हुन्थ्यो अहिले 8 वर्ष पछाडि त्यतिमै धारा जडान गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो लाग्ने खर्च पनि निस्किँदैन। अहिले धारा जोड्नु भनेको के हो म तपाईँहरूलाई टेक्निकली भन्नु, मिडिया मार्फत भन्ने मैले चाहिँ एउटा अवसर पनि पाएको छु, धारा जोड्नु भनेको पिच फुटाउनु हो है, ल यो यहाँ पिच खनौँ त एकजनाले कति घन्टा लाग्दो रहेछ, थोरैमा 2 जना मान्छे चाहिन्छ पिच फुटाउनु, पिच फुटाएर पानीको नाला भेटाउनु पर्यो, त्यस पछाडि प्लम्बरलाई बोलाउनु पर्यो, अनि प्लम्बर आउँछ चाहिँ गेट भल्भ र अनेक परिको चाहिँ उसको फिटिङ्सका सामान लिएर, त्यस पछाडि उसलाई कति घन्टा त्यहाँ काम गर्न लाग्छ, त्यस पछाडि उसले चाहिँ के अरे तपाईँको सडकको पेटी फुटाउनु पर्यो फेरि है, पिसिसी फुटाउनु पर्यो नि त, सिमेन्ट र तपाईँको चाहिँ बालुवाले बनाएको त्यो पिसिसी फुटाउनु पर्यो, फुटाउँदै लिएर चाहिँ उसको घरसम्म धारा लैजानु पर्यो, मिटर लगाउनु पर्यो, धारा लगाउनु पर्यो, चेक गर्नु पर्यो, त्यति मात्रै गरेर भएन, फुटाएको त्यो पिच कसले टाल्छ, फुटाएको त्यो पेटी कसले टाल्छ है, रिपिच गर्नुपर्ने हुन्छ, अलकत्र कति पर्छ अहिले, आजभन्दा 8 वर्ष पहिला कति पर्थ्यो अलकत्र र अहिले चाहिँ तपाईँको पिच गर्दाखेरिको खर्च के छ, त्यतिले मात्रै भएन सडकको पेटी फुटाइसकेपछि सिमेन्ट ल्याउनु पर्यो, बालुवा ल्याउनु पर्यो, पानी ल्याउनु पर्यो, अनि फेरि तपाईँको चाहिँ फेरि अर्को मिस्त्री लगाउनु पर्यो सिमेन्टको मिस्त्री, अनि पिसिसी टाल्नु पर्यो, यी सम्पूर्ण कुरा गर्नका लागि 15000ले तपाईँको चाहिँ धारा जडानमा कुनै पनि कुरा नफेक्ने भएको कारणले 3 महिना पहिलादेखि मैले चाहिँ प्राविधिकलाई जोड घटाउ गर्न लगाएको थिएँ 5000 रुपियाँ बढाउनुपर्छ भन्ने कुरा आएको। त्यो कुरा भनेको मूल्य वृद्धि होइन, त्यो भनेको सामान बजारको भाउ हो, हिजोको दिनमा मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, सिमेन्ट कति पर्थ्यो, अलगत्र कति पर्थ्यो, हिजोको दिनमा तपाईँको चाहिँ 500 रुपियाँमा मान्छेले काम गर्थ्यो, आज 500 रुपियाँमा मान्छेले काम गर्छ त, 8 वर्ष पहिलाको कुरा र अहिलेको कुरामा तुलना गर्न मिल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो भनेको सामान र श्रमिकको ज्यालाको तपाईँको चाहिँ कष्ट हो। अब मूल्य वृद्धि कहाँ भयो त भन्दाखेरि, मूल्य वृद्धि कहाँ भयो भन्दाखेरि 10000 लिटर पानी चलाउँदा 1 महिनामा 130 रुपियाँ लिन्थ्यो, त्यसलाई चाहिँ 150 बनाऊ भने हो, म यहाँ बस्दा बस्दै मैले 3 बोतल पानी खाइसकेँ, 60 रुपियाँको पानी त मैले अहिले यहाँ बस्दा बस्दै खाइसकेँ त, अनि 1 महिनामा 20 रुपियाँ तपाईँको चाहिँ हामीले खानेपानी व्यवस्थापन बोर्डमा भेला गर्न सक्दैनौँ त, त्यो कुनै व्यक्तिको खातामा गोजीमा लगाइदिने पैसा हो र होइन, त्यो पनि फेरि किन त भन्दाखेरि एडिबीको ऋण दलहरूले नै निर्णय गरेर ल्याए,
अहिले तिर्नुपर्ने 57,19,10,990 रुपियाँ, त्यो ऋण लिनका लागि 6 चोटि त पत्र आयो, 1 चोटि मान्छे नै आइपुग्यो। अब नगर प्रमुखको कुर्सीमा बसेको मान्छेले पहिलाको ऋण म तिर्दिनँ, जान्दिनँ, जेसुकै गर, पहिलाकै मेयरलाई सोध, उपमेयरलाई सोध भनेर भन्न मिल्छ होला त मैले। त्यसले गर्दाखेरि त्यो ऋण तिर्नका लागि मैले चाहिँ नि होइन 10,000 लिटर पानीमा 20 रुपियाँ मूल्य वृद्धि प्रत्येक महिनाको गरेको। अब यो कुरालाई उछालेर तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ, हाफ इन्चको पाइप हाम्रो चाहिँ नि धारा भनेको हाफ इन्चको पाइपबाट आउने हो। हो, हामीले मूल्य एडजस्टमेन्ट गरेको छौँ, 4 इन्चको पाइपहरू जोड्यो भने भनेको छ, पछि स्विमिङ पुल बनाउला नि त मान्छेले, कोसीको पानी ल्याउने भनेको छौँ, त्यतिखेर 4 इन्चको पाइप उसले जोड्नु खोज्यो भने त 4 इन्चको पाइप 20,000 त जोड्न सकिन्छ त। यत्रो पानी ल्याउनको लागि त हामीले त्यत्रो कष्ट भइरहेछ, 4 इन्च भनेको यत्रो हुन्छ होइन, त्यो यत्रो पाइपको चाहिँ तपाईँको धारा उसलाई दिँदै गर्दाखेरि उसले स्वाभाविक रूपमा चाहिँ 1 लाखभन्दा माथि उसले तिर्नुपर्छ। तर त्यस्ता धारा अहिले हाम्रो कुनै पनि छैन। अब नामसारी गर्दाखेरि फेरि किन 3,000 रुपियाँ धेरै लिएको भने प्रश्न आयो, 2,000 लिएको थियो, 2,000 लाई 5,000 हामीले बनाउन खोज्दा 3,000 किन पुटायो भनेर चाहिँ 3,000 किन पुटाएर 5,000 पुटायो भन्ने प्रश्न आयो, यसको मैले उत्तर दिनुपर्छ। नामसारी भन्ने महिनै पछि हुने कुरो होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नामसारी भनेको 10 वर्ष 20 वर्ष 30 वर्ष पछाडि हुन्छ, दुईटा अवस्थामा नामसारी हुन्छ, एउटा भनेको तपाईँले जब घर बेच्नुहुन्छ त्यतिखेर नामसारी हुन्छ, अर्को भनेको चाहिँ तपाईँको घरको कोही मान्छे बित्नुभयो र त्यसको छोरा बाउको नामको धारा छोराको नाममा ल्याउनु पर्दाखेरि तपाईँको चाहिँ नामसारी गर्नुपर्ने हुन्छ। मृतकको नाममा यदि बाउ बितेर छोराको नाममा ल्याउनु पर्ने हो भने मृतकको नाममा चाहिँ लिँदै गरेको 5,000 को 50% तपाईँको छुट भनेर 2,500 रुपियाँमा नामसारी हुन्छ। पहिला 2,000 लिन्थ्यो, 500 रुपियाँ वृद्धि भएकै हो 8 वर्ष पछाडि। तर कोही कसैले घर बेच्छ भने त जग्गा बेचिँदा घर बेचिँदा त लाभकरहरू भूमिले लिन्छ होइन, मालपतले लिन्छ, सबैले लिन्छ, विद्युतले लिन्छ, खानेपानी व्यवस्थापन बोर्डले पनि तपाईँको चाहिँ घर किनेको बेला बेचेको बेला 3,000 रुपियाँ धेरै लिएर कोष वृद्धि गर्छ भने त्यसमा त्यत्रो ठुलो रुनुपर्ने कुरा कराउनु पर्ने कुरा मैले के पनि देखाएको छु। त्यसो भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँ कागले कान लग्यो भने कागको पछाडि कुदेको मात्रै हो। यसपालि बिल कति आउँदो रहेछ त्यो हेरेर हेर्नु होला तपाईँहरूले। 5,000 तिर्दै गरेको मान्छेले एकैचोटि होइन 15,000 तिर्नु पर्यो, 130 तिर्दै गरेको मान्छेले एकैचोटि 1,500 तिर्नु पर्यो भने त्यतिखेर हो रहेछ भन्ने पर्छ। वृद्धि भएकै छैन होइन, एउटा सानो कुरा छ त्यसलाई चाहिँ ठुल्ठुलो कुरा लिएर त्यो पनि किन त भन्दाखेरि त्यसको कारण छ नि, कि त त्यो विदेशी ऋण मिनाहा गरिदिनु पर्यो कसैले, र विदेशी ऋण त्यो तपाईँको चाहिँ 57 करोड तिर्न पर्दैन भने म यहीँबाट पनि फेरि भन्न चाहन्छु, 130 रुपियाँमा 10,000 लिटर पानी खुवाउँदै गरेको छ त्यसलाई म 130 पनि लिन्न, 80 रुपियाँमा घटाइदिन्छु है, 80 रुपियाँमा घटाइदिन्छु। तर त्यो ऋणले गर्दाखेरि यो गर्नु परेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब आन्दोलनको क्रममा अवैधानिक तपाईँको चाहिँ आफै स्वघोषित अध्यक्ष पनि मलाई भन्नुभएको छ है, बडो लाग्छ, धराने जनताको खानेपानीको पाइप जल्दाखेरि जङ्गलमा सुत्ने मेयर हो म, संसारमा कोही त्यस्तो छैन क्या, इतिहास खोज्दा हुन्छ है। तपाईँहरूको घरमा पानी आउने नाला जल्दाखेरि नि जङ्गलमा बास बसेपछि डडेलो निभाउने मेयर हो म है, म तपाईँहरूलाई शोषण गर्छु होला त, प्रश्न गर्न चाहन्छु, कसलाई लाग्छ हौ यति धेरै जनताको माया है, हातभरि तपाईँको फोकाएर ठेउला बोकेर कुदिरहेछ, नारा के लागिरहेछ, जङ्गली मेर जङ्गलतिरै जा, जङ्गल किन गुहाएँ त म, कसको लागि गुहाएँ जङ्गल, त्यो जङ्गल मेरो त होइन, मेला पात त गरे होइन मैले, यी कुराहरू छन्। अब ऊ कहाँबाट त्यत्रो पानी तपाईँको चाहिँ ऊ गरेर ल्याइयो, पानी ल्याइपुर्याइ देखे ले के अरे ल्याइपुर्याइ आएकै दिन चाहिँ मुद्दा आइराखेको रहेछ, मुद्दा फेरि के भन्न आएको रहेछ भन्दाखेरि यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन भनेर आएको रहेछ, उच्च अदालतमा मलाई बोलायो, म हाजिर भएँ, टिका दत्त राई जो चाहिँ जनप्रतिनिधि पनि होइन है, एउटा कर्मचारी कार्यकारी प्रमुख चाहिँ तपाईँको खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुनुहुने, तारा सुब्बा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुनु हुँदाखेरि हुने, तारा सुब्बाको देहान्त पछाडि मन्जु भण्डारी
खानेपानी व्यवस्था के अरे व्यवस्थापन बोर्डको अध्यक्ष हुँदा हुने तिलक राई खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुँदा हुने स्वतन्त्रबाट जितेर आएको मेयर चाहिँ नहुने अदालतले तै हो अध्यक्ष भनेर भनेको छ है उच्च अदालतले अथवा कुनै पनि अदालतले त अध्यक्ष होइनस् भन्यो भने म खुसी खुसी एकै मिनटमा त्यहाँ बस्दिनँ है त्यहाँ बस्दिनँ तर अदालतले भन्नु पर्यो सडकमा दुई चारजना मान्छेले गेट हल्लाएर भनेर हुँदैन अदालतले त खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन रहेछस् भनेर भनिदिएको दिन म हाँसी हाँसी निस्किन्छु त्यहाँ त्यहाँ होइन हाँसी हाँसी निस्किन्छु त्यो चिज हो अदालतले तै अध्यक्ष हो भनिरहेछ अनि अवैधानिक भन्ने को हो सडकबाट हुन्छ र अदालत के अरे सडकबाट जे पनि हुने भए त होइन म सडकमा आन्दोलन गरेर मेयर भएको होइन आदरणीय दाजुभाइ दिदी बहिनीहरू एउटा विधिद्वारा स्थापित होइन तपाईँको चाहिँ चुनावबाट बहुमतले आफ्नो निकटतम प्रतिद्वन्दीलाई 5,000 भन्दा धेरै तपाईँको चाहिँ मतले हराएर आएको मान्छे हो नि त्यसैकै कुदेर रेस्लिङ परेर फाइट परेर त्यो कुर्सी हत्याएको हो र मैले है सार्वधारण जनताले चुनेको हो ठिक छ मेरो दल छैन अरे तर जेमा पनि हेप्दिने त्यो चल्दैन है हामी लोकतन्त्रलाई विधिलाई मानेको मान्छे हौ त्यसले गर्दा लोकतन्त्रले के भनेको छ यसलाई मान्नका लागि पनि म अनुरोध गर्न चाहन्छु सबैजनालाई अब खाने पानीमा एकदमै चाक्ली शुल्क बढाइयो भनेर यहाँहरूले भन्नुहुन्छ मैले अघि भनिसकेँ 10,000 लिटर एक महिनामा चलाउँदा 20 रुपियाँ बढ्या छ धरानको खाने पानीलाई माया गरेर हाम्रो श्रम अभियानलाई माया गरेर सिक्किमसम्मको मान्छेले आएर पाइप किन है भनेर चाहिँ पैसा दिन्छ हामी धराने चाहिँ त्यो 20 रुपियाँ तिर्न नसकेर गेट भत्काउने है मेयरलाई मुर्दाबाद भनेको छ ठिक छ जो पनि मान्छे मर्छ मलाई त्यसको मतलब छैन होइन 20 रुपियाँ तिर्न नसक्नेले धरानको उन्नति गर्ला त भोलि हामीले ल्याइराखेको ऋण नतिर्नु अब छक्क पर्छ है यो देशले 24 खर्ब ऋण लिएर बसिराखेको छ त्यो ऋण तिर्दै कि नतिर्ने नेपाल सरकारले यदि नेपाल सरकारले तिर्ने हो भने है त्यही अनुसारको चाँजो मिलाउ हामी पनि त्यही अनुसारको चाँजो मिलाउँदै यहाँ हाम्रो उपमेयरजी हुनुहुन्छ वडा अध्यक्षजीहरू पनि तपाईँको सडकमा बसेर आन्दोलन गरिरहेको देखेको थिएँ हामीले राजस्व परामर्श समितिको बैठकमा पनि 6 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डबाट नगरपालिकामा ल्याउने आम्दानी बाँध्ने भन्ने कुरामा सहमति गरेका छ अब त्यो 6 करोड रुपियाँ नउठाउने हो होइन यो लास्ट इयरको 6 करोड आउँदो वर्षको 6 करोडहरू नउठाउने हो ऋण नतिर्ने हो भने हाम्रो त्यो नगरपालिकाको बजेट पनि तपाईँको चाहिँ भ्यालिड भन्दिनँ र हामीले चाहिँ कोसीबाट चाहिँ पानी ल्याउने भनेर प्रोजेक्ट गरिरहेका छौँ पाइपलाइनमा बसिरहेको अवस्था छ अब पुरानै तपाईँको चाहिँ किस्ताहरू हामीले तिर्न सकेको छैनौँ भने दात्री संस्थाले पनि हामीलाई पत्याउँछ भन्ने लागेको छैन नेपाल सरकारको गति त ऋण लिएर तपाईँको कर्मचारी र प्रहरीको तलब दिनुपर्ने स्थिति अब यहाँ थुप्रै कुराहरू आएको छ होइन अब अलिकति यस्तै कुराहरू मात्रै किन गरिराख्ने हामीले यो धरानलाई सांस्कृतिक सहर है बहुसांस्कृतिक सहर भनेर चाहिँ चिनाउनका लागि थुप्रै प्रयास गरिरहेका छन् धरान स्वरमा बहुजातीय के अरे पाठशाला स्थापना गर्दैछ त्यो पनि तपाईँको यस्तै स्केलेटन लगाइसकेको छ होइन सिसाहरू सिसाको स्याम्पल पनि आइसकेको छ सिसाहरू लगाएर त्यो पनि अब बिस्तारै उद्घाटन भएर त्यहाँ पनि तपाईँको चाहिँ पठन पाठन सुरु हुनेछ धरानलाई हामीले चाहिँ पर्यटकीय एउटा आयाम थप्नका लागि सुम्निमा र पारुहाङको प्रतिमा चिन्डे डाँडामाथि बनाउने भनेर हामीले चाहिँ एनाउन्स गरेका छौँ र त्यो मुताबिक दाताहरूले 4 करोड प्लसमा सहयोग पनि गरिराख्नु भएको छ र त्यहाँ पनि हामीले थुप्रै जग्गाहरू होइन किन्ने कामहरू गरिसकेको अवस्था छ किराँत याक्थुङ चुङलुङले सिलामसाकमा र च्याब्रुङ बनाउने भनेर चाहिँ एउटा प्रस्ताव गरेको छ त्यहाँ अलिकति हाम्रो चाहिँ सामाजिक सहमति गर्ने पर्ने कुरा भएको कारणले हिजो मात्रै पनि एउटा अस्तिको दिन मात्रै पनि एउटा बैठक बसेका थियौँ त्यसलाई हामीले छिट्टै टुङ्गोमा पुर्याउँछौँ र म चाहन्छु हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले त्यो उल्लेख गरेका छौँ म के चाहन्छु भने हरेक चोकमा है कुनै न कुनै जात जातिको सिम्बोलहरू हामीले बनाउन सक्यौँ भने कति राम्रो हुन्छ
होइन, तामाङ जातिको डम्फु, तपाईँको मगर जातिको खुर्पेटो, होइन हाम्रो नेवार जातिको छैन लाखी अथवा केउ छ त्यहाँ, होइन ती कुराहरू हामीले चोक चोकमा स्थापना गर्न सक्यौँ भने मल्टी कल्चरल देश के अरे ठाउँ रहेछ भन्ने कुरा पनि हामीले चाहिँ देखाउन सक्थ्यौँ भन्ने लागेको छ र त्यसतर्फ हामी जान्छौँ नै पक्कै पनि, है यहाँहरू सम्पूर्णको सकारात्मक साथ भएको रहोस्। अब मैले अलिकति अब गुनासो त के गर्नु र होइन, मै प्रमुख छु, मैले के गुनासो गरिराख्नु र, तैपनि अघि जालीको कुरा पनि आयो, जालीको कुराको लागि पनि अलिकति मैले के भन्नु नै पर्छ। 13 नम्बर वडामा चाहिँ के भइराखेको रहेछ भने प्रदेशबाट बजेट लिएर वडा अध्यक्षले नगरपालिकालाई नदेखाइकन उसकै आफ्नो प्राविधिक र उसकै अमिनलाई पनि नदेखाइकन नसुनाइकन एउटा योजना सम्पन्न गरेछ, खरेको बिचमा जाली लगाएर पारिपट्टिको जग्गा एसएसपी भीमदाहालको रहेछ, त्यो जग्गा जोगाउनका लागि चाहिँ बिचमा तपाईँको खरेको बिचमा जाली लगाएको रहेछ। त्यो जालीले गर्दाखेरि पानी यता आएर तपाईँको छैन गरिब दुखीको घर डुबिराखेको अवस्था, उनीहरू चाहिँ थाल भटको बोकेर होइन तपाईँको चाहिँ लत्ता कपडा बोकेर बास सर्नुपर्ने स्थिति आइराखेको बेला है, त्यो जालीलाई करेक्सन गर्नुपर्ने विपदको कारणले गर्नुपर्ने भयो। अहिले म सुन्दैछु त्यो वारीपट्टिको त्यो चाहिँ गरिब दुखीलाई है एसपी कार्यालयले पक्राउ गरेर लगेको छ अरे भन्ने सुन्दैछु है, त्यहाँनिर ड्युटीमा गएको हाम्रो चाहिँ असही के अरे सुरेश मगरातीलाई पनि अहिले भर्खर पुलिस लिन आएको थियो अरे के भन्ने सुन्दैछ। यो कस्तो खालको राज्य हो यो, होइन दलको मान्छेले जे पनि गर्दा हुने खालको कुरा हो कि है, खोइ त निष्पक्षता कहाँ छ, सम्बन्धित निकायलाई म भन्न चाहन्छु प्रहरीले काम गर्दाखेरि प्रहरीलाई स्पष्टीकरण लिने कारवाही हुने होइन, त्यो मेरै अफिसको एउटा किचलो त्यो कुराले धेरै निकाल्न त चाहन्न, त्यो किचलोलाई व्यवस्थापन गर्ने प्रहरीको स्पष्टीकरण लिएर उसलाई कारवाही गरेर जागिर फेरि निलम्बन गर्ने के भन्ने कुरा। यो देश भनेको मैले अघि भने है, यो देश भनेको हाम्रो हो है, यो देश भनेको हाम्रो हो, यो राम्ररी हामीले महसुस गर्नुपर्छ बोध गर्नुपर्छ, यो देश भनेको हाम्रो हो है, यहाँ हामी माथि हुने खालका होइन अनेक कोसिस गर्ने अत्याचार शोषण दमन यिनीहरूको अन्त्य भएर छ। हिजो तपाईँको आन्दोलनको क्रममा है प्रहरीको हात भाँच्यो, आउला केही गर्नु नहुने, किन प्रहरीले व्यवस्था गर्नु प्रहरीले कुटाइ खानुपर्ने किन भन्दाखेरि दलका मान्छे भएको कारणले, दलका मान्छेले चाहिँ जे पनि गर्दा हुने हो त्यो देशमा, दलका मान्छेले जे पनि गर्दा हुने हो भने स्थिति राम्रो हुँदैन, त्यो कुरा मैले यहाँ भन्न चाहिँ है। अब यो खालको कुरा छ, अब हामी सबैले यो देशलाई कस्तो बनाउने हो भन्ने बारेमा सकारात्मक भूमिका खेल्नु जरुरी छ, होइन हर्क सम्बन्ध चाहिँ स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि उसलाई चाहिँ फेल गराइहाल्नुपर्ने भन्ने खालको मनोविज्ञान कहीँ कतै छ भने त्यो मनोविज्ञान सही मनोविज्ञान होइन, जसले गर्दा पनि हुन्छ विकास, हर्क सम्बन्धले गर्दा पनि हुन्छ, अर्को के अरे मान्छेले गर्दा पनि हुन्छ, जसले गर्दा पनि हुन्छ, तर हर्क साम्पाङले विकासका लागि गरिरहेको छ कि छैन त प्रयासहरू, गलत छ कि सही छ कि, सुशासनको पक्षमा बोलिरहेको छ कि छैन कि, काम गरेको छ कि छैन कि भन्ने बारेमा चाहिँ मूल्याङ्कन गर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र हामी आदिवासीहरू मैले अघि भने साँचो र सत्य कुरा बोल्ने मान्छेहरू, हामी साँचो बोल्न नडराउने मान्छेहरू हामी है, अन्याय र अत्याचारको विरुद्धमा बोल्न सकेनौँ भने हामी हुनुको कुनै औचित्य रहन, त्यसो भएको कारणले गर्दाखेरि पूर्व वक्ताजीहरूले पनि थुप्रै भनिसक्नु भएको यो कार्यक्रम भनेको सांस्कृतिक कार्यक्रम नभएर हाम्रो छैन राजनीतिक सशक्तिकरणको कुरा होइन, राजनीतिक सशक्तिकरण भन्ने बित्तिकै पार्टीको कुरा गरेको होइन मैले यहाँ होइन,
यो राज्य व्यवस्थालाई बुझ्नु पर्यो, त्यो राज्य व्यवस्थामा हामी सहभागी बन्नु पर्यो, कसरी हुन्छ होइन, कुन तरिकाले हुन्छ, त्यसतर्फ चाहिँ हाम्रो चेतनालाई चाहिँ हामीले मुखरित गरेर निर्दिष्ट गर्ने कार्यक्रम हो भन्ने मनसायले चाहिँ नि अघि पूर्व वक्ताजीहरूले पनि भनिसक्नु भएको। म यहाँहरू सबैजनालाई आदिवासीको यो चाहिँ नि मूलवासीको होइन दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै अन्त्यमा थुप्रै थुप्रै कुराहरू हामीले आगामी दिनहरूमा सँगसँगै गर्नुपर्ने हुन्छ, त्यसमा हामी गर्ने नै छौँ। हाम्रो सांस्कृतिक चेतनालाई नै राजनीतिक चेतना बनाउनु पर्ने दिन आइसकेको म देख्छु। सांस्कृतिक हिसाबले हामी एक ठाउँ हुन्छौँ, राजनीतिक हिसाबले हेर्दाखेरि फेरि कता जान्छौँ जान्छौँ होइन, त्यसले गर्दाखेरि पनि हाम्रा चाहिँ नि सांस्कृतिक अधिकारहरू यो देशमा चाहिँ सुनिश्चित हुन नसकेको भन्ने मलाई चाहिँ लाग्दछ। यहाँहरू सबैजनालाई फेरि पुनः पनि कार्यक्रमहरूमा हामी रमाइलोसँगको सार्थक किसिमको कार्यक्रमहरूमा रमाइलो भेटहरू हुने नै छ भन्ने आशा र वाचाका साथ अहिलेलाई मेरो भने यही अन्त्य गर्दछु। फेरि पनि यो आयोजक टिमलाई मुरी मुरी धन्यवाद, नमस्कार।